नमस्ते यदि तपाईँ साउथ कोरिया जान चाहनुहुन्छ एज अ भिजिटरको रूपमा तपाईँ यदि भिजिट भिजा अप्लाई गर्न चाहनुहुन्छ भने आजको भिडियोमा चाहिँ म तपाईँलाई कसरी अप्लाई गर्न सकिन्छ के डकुमेन्ट्स चाहिन्छ कहाँ गएर अप्लाई गर्ने भिजा डिसिजन्स कति दिनमा आउँछ र तपाईँले भिजा कति दिनको पाउन सक्नुहुन्छ त्यो बारेमा म बताउँदैछु साउथ कोरिया अप्लाई गर्नको निम्ति नेपालमै छ साउथ कोरियन एम्बेसी तपाईँ साउथ कोरियन एम्बेसी जानुपर्ने हुन्छ मन्डे टु फ्राइडे 9:30 11:30 बिचमा चाहिँ तपाईँको भिजाको फाइल लिने गर्छ साउथ कोरियन एम्बेसीले र साउथ कोरियन एम्बेसीको वेबसाइटमा गएर पनि तपाईँले रिक्वायर डकुमेन्ट्सको बारेमा बुझ्न सक्नुहुन्छ म आजको भिडियोमा सरसर्ती रूपमा के डकुमेन्ट्स चाहिन्छ तपाईँले साउथ कोरिया चाहिँ यदि तपाईँ टुरिस्ट भिजाको रूपमा जान चाहनुहुन्छ तपाईँ आज टुरिस्ट भिजाको रूपमा अप टु 90 डेजको निम्ति जान चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिने हुन्छ वान रिसेन्ट पासपोर्ट साइज फोटो तपाईँले पासपोर्ट साइज फोटोग्राफ्स हुनुपर्छ त्यसै गरी भिजा एप्लिकेसन्स फर्म तपाईँले साउथ कोरियन एम्बेसीको वेबसाइटमा पाउन सक्नुहुन्छ त ओरिजिनल पासपोर्ट एन्ड त्यसको फोटोकपी चाहिन्छ तपाईँलाई त्यसै गरी भिजा कभर लेटरमा तपाईँको प्रपोज अफ द भिजिट त्यसै गरी तपाईँको टेन्टेटिभ आइटिनरी त्यसै गरी तपाईँले त खर्च कसले भ्याउँछ त्यो चिजहरू सम्पूर्ण रूपमा तपाईँले भिजा कभर लेटरमा खुलाउनुपर्छ कन्फर्म फ्लाइट स्केड्युल तपाईँले फ्लाइट रिजर्भेसन्स गर्नुपर्छ होटल बुकिङ भाउचर यदि तपाईँ होटल बुकिङमा जाँदै हुनुहुन्छ भने होटल बुकिङ भाउचर लगाउनुपर्छ ट्राभल इन्सुरेन्स लगाउनुपर्छ ट्राभल स्केड्युल डिटेल्स तपाईँको ट्राभलको डिटेल्स सबै इच एन्ड एभ्री डिटेल्स तपाईँले लगाउनुपर्छ जब सर्टिफिकेट लगाउनुपर्छ यदि तपाईँ इम्प्लोइ हुनुहुन्छ भने कतै काम गर्दै हुनुहुन्छ र आफ्नो नाममा कुनै कम्पनी छ र तपाईँको कम्पनी आफू मालिक हुनुहुन्छ भने तपाईँले कम्पनी रेजिस्ट्रेसन्सका प्रुफहरू लगाउनुपर्छ जसमा तपाईँले ट्याक्स क्लियरेन्स जस्ता डकुमेन्ट्सहरूलाई पनि लगाउनुपर्ने हुन्छ पर्मानेन्ट अकाउन्ट नम्बर प्यान नम्बर रेजिस्ट्रेसन्स नम्बर तपाईँले ओरिजिनल एन्ड फोटोकपी बोथ लगाउनुपर्ने हुन्छ साथमा तपाईँले आफ्नो पर्सनल ब्याङ्क स्टेटमेन्ट लास्ट 6 मन्थको लगाउनुपर्छ र यदि तपाईँले आफ्नो कम्पनीको डकुमेन्ट साइज सो गर्नुभएको छ भने कम्पनीको पनि तपाईँले ब्याङ्क स्टेटमेन्ट लगाउनुपर्ने हुन्छ र अप टु 7 डेजमा तपाईँले भिजा डिसिजन्स पाउन सक्नुहुन्छ